नेपाल सरकारको वैदेशिक रोजगार विभागले एउटा फर्म खोलिसकेको छ। त्यो चाहिँ के हो भने केयरगिभरको रूपमा इजरायल जान चाहने सम्पूर्णका लागि भनेर एउटा फर्म खोलेको छ। यो फर्म खोल्नुभन्दा अगाडिदेखि नै मलाई धेरैजनाले रिक्वेस्ट गरिरहनु भएको थियो, सर यो FET को A2 लेभलको क्लास गराइदिनु न, A2 को क्लास दिनु न, A2 को क्लास दिनु न। मलाई यति धेरै फोन कल आइरहेको थियो, कुरा छोडिदिनुहोस् हैन। अब यो धेरैजनाले फोन गरिरहेपछि मैले विद्यार्थीहरूलाई के भन्थेँ, त्यो जान खोज्ने जो पनि हुनुहुन्छ उहाँलाई मैले के भन्ने गरेको थिएँ भने इजरायलको चाहिँ अलिकति सिस्टम फरक छ हैन। किनभने सुरुकोचोटि ग्रामरको टेस्ट लिएर इन्टरभ्यू लिएर लग्यो, दोस्रोचोटि यता A2 ब्रिटिस काउन्सिलको कोर्स लिएर गऱ्यो। अब यसले कताबाट लान्छ चाहिँ मलाई एक्ज्याक्टली आइडिया छैन भनेर मैले उहाँहरूलाई रेस्पोन्स गर्थेँ। त्यही पनि सर म तयारी हुँदै गर्छु भन्दाखेरि मैले के गर्ने गरेको थियो त उहाँहरूलाई प्रोभाइड गरिदिने गरेको थियो। त्यसको चाहिँ अगाडि पढाएको रेकर्डेड मटेरियल यसपालि फेरि खुलेको छ अब हैन। यो 2083 साल 2 महिना 13 गते फर्म खुलेको छ। फर्म खुलिसक्ने बित्तिकै मलाई यति धेरै फोन आयो, राति नै मेसेजहरू आइरहेको रहेछ, राति खुल्या रहेछ, राति नोटिस आएको रहेछ, रातिबाटै मलाई मेसेजहरू एकदमै धेरै आएको थियो, फोनहरू पनि आइरहेको थियो। आज मात्रै मैले 100+ फोन कल्सहरू रिसिभ गरिसकेँ होला। अनि अब एउटै कुरो कतिजनालाई रिपिटेडली भन्ने, त्यसले गर्दाखेरि मैले यो भिडियो बनाएको छु। यो भिडियोमा म धेरै कुराहरूमा डिटेलमा भन्दैछु, त्यसले गर्दाखेरि भिडियो स्किप नगर्नुहोस्, सबै कुरा एन्डसम्म हेर्नुहोस्, यो इजरायल जान खोज्नेहरूका लागि। सो तपाईको फर्म भर्ने समय सुरु हुन्छ 2083 साल जेठ 17 गतेबाट असार 7 गतेसम्म, भनेको आज 14 गते भयो। अबको 3 दिन पछाडिको राति 12 बजेबाट फर्म खुल्छ, तपाईले फर्म भर्न सक्नुहुन्छ र 83 साल असार 7 गतेसम्म तपाईको फर्मको म्याच छ हैन। अब डिमान्ड थुप्रो आएको छ, तर कसरी आएको छ भने 1000 जना चाहिँ सेलेक्सनमा पर्नेहरूलाई फुत्त लिएर गइहाल्ने, रहेको 1300 जनालाई चाहिँ अब त्यो हाम्रोमा यो वेटिङ लिस्ट भन्छ नि, हो त्यसरी नै वेटिङ लिस्टमा राखेर वेटिङ लिस्टबाट लाने भनेर चाहिँ उनीहरूले योजना गरेको छ र टोटल 2300 जनालाई चाहिँ भनेर फर्म खुलेको छ। यो बुझ्नु पर्यो। अब एज लिमिट तपाईँ असार 7 गते भित्रमा 25 वर्ष पुरा भएको हुनु पर्यो। सर म 25 लाख छु, पाउनुहुन्न सर, म चाहिँ त्यतिन्जेलमा चाहिँ म 4600 लाग्ने रहेछु महिनाले चाहिँ, वर्षले चाहिँ, त्यो भएन। 25 वर्षभन्दा माथि हुनु पर्यो, क्रस भएकै हुनु पर्यो, 45 वर्षभन्दा मुनि भएकै हुनु पर्यो, त्योभन्दा बाहेकले पाउनु भएन। अर्को कुरो छ हाइटको कुराकानी। हाइटको 4 फिट 11 इन्च भन्छ, 5 फिट सम्झिनुहोस्, तपाईँ 5 फिटको हाइट हुनै पर्यो है, त्यति हुनुपर्छ। किनभने 4-11 मात्रै त अब के कसो गर्छ हैन भोलि पर्सि, तर 5 फिट हाइट अनिवार्य छ। अनि क्वालिफिकेसन के चाहियो त, SE पास गरेर CMA अथवा ANM अनमीको चाहिँ 15 महिनाको कोर्स गर्नुभएको हुनु पर्यो, अथवा +2 कुनै पनि फ्याकल्टीमा +2 सकेर अनि 3 महिनाको केयरगिभरको ट्रेनिङ अनिवार्य लिएको हुनु पर्यो। यदि लिनुभएको छैन भने तपाईलाई यसपालि पनि इजरायल जुरेन, लिनुभएको छ भने ठिक छ हैन। अनि योभन्दा अगाडि पनि कुनै कामले, चाहे त्यो अब पढ्न होस् चाहे कुनै पनि कारणले इजरायल जानु भएको छ भने यो पालि तपाईको लागि भएन, इजरायलले तपाईलाई लाँदैन। अथवा तपाईको परिवारको दाजु भाइ दिदी बहिनी कोही मात्रै पनि त्यहाँ जानु भएको छ भने तपाईलाई लाँदैन, ओके। फ्यामिलीबाट कोही जानु भएको छ भने तपाईको लागि इजरायल, फुल स्टप, बुझ्नुभयो। अनि अर्को कुरा, मलाई आज अघि मात्रै थियो, सर मेरो 2 वर्ष 3 महिना बाँकी छ सर मेरो पासपोर्ट भन्दै हुनुहुन्थ्यो। अब फर्ममै कम्तीमा 3 वर्ष भनेको छ, कम्तीमा 3 वर्ष भनेको छ भनेदेखि मैले 2 वर्ष 3 महिनालाई चाहिँ मैले ओके भन्दिन मिल्यो, मैले भन्न मिल्दैन। त्यसले गर्दाखेरि 3 वर्ष तपाईको भ्यालिड पासपोर्ट हुनुपर्छ, भनेको पासपोर्टको एक्सपायरी डेट आउन 3 वर्ष बाँकी हुनु पर्यो है। अनि अब सबैभन्दा तनावको कुरो छ ल्याङ्ग्वेजको कुराकानी छ हैन। ल्याङ्ग्वेजको चाहिँ यसले के गरिदियो भन्नुहुन्छ भने यसपालि चेन्ज गरिदियो। पहिला चाहिँ ब्रिटिस काउन्सिलबाट A2 ल्याउँदा भइहाल्थ्यो हेर्नुहोस्, तर यसपालि के गरिदियो भने त्यतिखेर चाहिँ के भयो भने अब राइटिङमा राम्रो, अनि त्यस पछाडि चाहिँ अब स्पिकिङ रिडिङ पनि राम्रै छ, अब चाहिँ लिसनिङ र स्पिकिङ कमजोर भए पनि A2 आएदेखि चाहिँ जान पाउँथ्यो। तर यसपालि चाहिँ उसले के गरिदियो भने तपाईको इच ब्यान्ड नै तोकेर चाहिँ उसले फर्म खोलिदिएको छ, त्यो पनि अर्कैतिरबाट गरिदियो। पुवर फाउन्डेसन अफ इङ्ग्लिस टेस्ट भन्थ्यो, ब्रिटिस काउन्सिलको कोर्स गराउँथ्यो, यसपालि अर्कै क्याम्ब्रिजको चाहिँ अपस्केल इङ्ग्लिस टेस्ट भनेर गराउने गरेको छ यसपालिलाई। त्यसमा पनि के गर्ने अरे भन्दाखेरि रिडिङमा A2 ल्याउनै पर्यो,
हेर्नुहोस् ल, रिडिङमा के ल्याउने A2 ल्याउनु पऱ्यो अरे, राइटिङमा के ल्याउने A1 भनेको यो कोर्सले यसपालि तपाईँलाई राइटिङमा त्यत्रो धेरै इम्फेसिस दिएन। राइटिङ भनेको जेनरल कुराहरू, आफ्नो इन्ट्रोडक्सनहरू, नर्मल कुराहरू लेख्न सक्ने भयो अरे। लिसनिङमा A2 भनेको सुनेको कुरा, उनीहरूले सोधेको कुरा बुझ्नु चाहिँ पऱ्यो अरे, हैन, A2 लेभलको चाहियो। तर स्पिकिङ चाहिँ अलि राम्रोसँगले उनीहरूले सोधेका WH क्वेसनहरूको चाहिँ आन्सर दिन सक्ने अथवा चाहिँ स्पिकिङ गर्न सक्ने गरेको तपाईँहरू हुनुपर्छ। यो चाहिँ तपाईँहरूको रिक्वायरमेन्ट भयो। अब यो बाहेकको दीर्घकालीन रोगहरू नलागेको गोनोरिया, एड्स जस्ता खालका दीर्घकालीन, अब आँखाको पावर कम भएको बढी भएको भन्दै पनि मलाई सोधिरहनु भएको थियो। त्यसको बारेमा मलाई ठ्याक्कै आइडिया छैन, किनभने त्यो बारेमा कहीँ पनि खोलेको छैन। तर दीर्घकालीन रोगहरू नभएको चस्मालाई त त्यत्रो इस्यु नगर्ला, बट लेट्स सी, हैन। त्यसको चाहिँ तपाईँहरूले सम्बन्धित निकायमा फोन गर्न सक्नुहुन्छ। dofe.gov.np वेबसाइटमा गएर तपाईँले यदि त्यहाँनिर डिस्कसन गर्नुभयो भने, उनीहरूसँग चाहिँ बुझ्नुभयो भने उनीहरूले इन्फर्मेसन दिन्छ ल। त्यसको चाहिँ मैले त्यति भने यहाँभन्दा बढी त्यो बारेमा म बोलिनँ, किनभने थाहा नभएको कुरामा बोल्नु राम्रो पनि हुँदैन, है कि। अब रह्यो कुरा क्याम्ब्रिज अपस्केल इङ्ग्लिस टेस्टको कुराकानी। सर क्लास लिइदिनु पऱ्यो, क्लास लिइदिनु पऱ्यो। आई बिन रिसिभिङ लट्स अफ फोन कल्स एन्ड मेसेजेस, है, थुप्रो फोन र मेसेजहरू पाइरहेको छु मैले। अब के गर्न सकिन्छ भने हामीसँग जस्तै आज 14 गते भयो, हैन। अब एक दिन दुई दिन त विद्यार्थीहरूलाई चाहिँ भेला पनि गर्नुपर्छ होला, यतिकै क्लास सुरु गरेर मात्रै हुँदैन। त्यसले गर्दाखेरि हामीले के गर्नु पऱ्यो भने तपाईँहरू यदि कमिटेड हुनुहुन्छ, कमिटमेन्ट गर्नुहुन्छ भनेदेखि म तपाईँलाई केही कुराहरू जस्तै इङ्ग्लिसको ग्रामरको कुराहरू, इज एम आर, हेज एभ ह्याड, यस्ता यस्तोको युज गर्ने गरेको चाहिँ राम्रो एउटा क्लासको रेकर्डेड प्याकेज उपलब्ध गराइदिन्छु। त्यो तपाईँले घरमा कभर गर्नुपर्छ, एटलिस्ट 3 to 4 आवर्स अ डे। 3 देखि 4 घन्टा पढ्नुभयो भनेदेखि तपाईँले धेरै कुरा जान्नुहुन्छ चाहिँ भाषासँग सम्बन्धित कुरो, ल्याङ्ग्वेज मिलाएर लेख्ने, अनि कसरी क्वेसन सोध्यो भने कसरी आन्सर दिने भन्ने कुराहरूको बारेमा त्यो तपाईँले होमवर्क गर्नुहुन्छ भने मैले तपाईँलाई क्लासमा के गरिदिन्छु भने जस्तै पिक्चरहरू चाहिँ देखाएर त्यो पिक्चरलाई चाहिँ एक्सप्लेनेसन गर्ने क्वेसन सोध्ला, कुनै एउटा सिचुएसन दिएर हाउ डु रेस्पोन्ड टु दिस सिचुएसन भनेर सिचुएसन्सहरू चाहिँ दियो अरे, त्यो त्यस्ता खालका लागि चाहिँ मैले टेम्प्लेट हो भने मैले सिकाउन सक्छु, किनभने यो थोरै टाइम छ, हैन। अनि थोरै टाइम भएकोले गर्दाखेरि टेम्प्लेट बेस्ड क्लास गरेर जस्तै आज भनेको 14 गते भयो, हैन। अब एक दिन दुई दिन त मैले पनि तयारी गर्नुपर्छ, किनभने यो कम्प्लिटली न्यू कोर्स हो, जे पाए त्यही पढाएर तपाईँहरूलाई हुँदैन, हैन। सो कोर्स लिन इच्छुक हुनुहुन्छ भनेदेखि टेम्प्लेट बेस्ड क्लास हो भनेदेखि शनिबार, आज बुधबार हो, बिहिबार शुक्रबार मैले तयारी गरेँ भने शनिबार बिहान एउटा चाहिँ डेमो क्लास ओरिएन्टेसन क्लास बसौँ, हैन। ओरिएन्टेसन क्लास बसौँला। त्यस पछाडिदेखि साँझ 6 देखि 7 अरू मेरो समय पनि सबै क्लासहरू प्याक भएकोले गर्दा इभिनिङ 6 to 7 चाहिँ क्लास बस्न यदि सम्भव हुन्छ भने मैले भनेका सबै कुराहरू यदि तपाईँलाई अप्लाई छ भने मात्रै, एप्लिकेबल छ भने मात्रै चाहिँ मलाई सर म पनि क्लास लिने भनेर मलाई मेसेज गर्नुहोस्, है। त्यो टेम्प्लेट बेस्ड क्लास मैले अलरेडी भनेको छ, किनभने यो पुरै B1 लेभलको कोर्स यदि तपाईँलाई पढाउने हो भने 2 देखि 3 महिना पढाउनुपर्छ, जुन समय हामीसँग छैन अहिले, हैन। त्यसले गर्दाखेरि यदि तपाईँ घरमा वर्कआउट गर्नुहुन्छ, रेकर्डेड भिडियोबाट ती ग्रामरका कुराहरू, सेन्टेन्स अर्गनाइजेसनका कुराहरू, ती सबै कुराहरू पढ्नुहुन्छ, अनि त्यस पछाडि गएर चाहिँ यहाँबाट टेम्प्लेटबाट आइडिया लिएर त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुहुन्छ यदि भनेदेखि तपाईँलाई इङ्ग्लिश गुरु नेपालमा स्वागत छ। क्लास भएछ भनेदेखि 10-15 जना 20 जना विद्यार्थी भेला भइसकेपछि म क्लास सुरु गराइदिन्छु शनिबार बिहानबाट, है। तर त्यो चाहिँ कन्फर्म भएको हुनुपर्छ, हैन। त्यसको लागि म एउटा सर्टेन एउटा चाहिँ गुरुदक्षिणाको व्यवस्था गरेको हुन्छु। त्यो गुरुदक्षिणा कति हुन्छ ती सबै कुराहरू हामी प्राइभेटमा गफ गरौँला, सोसल मिडियामा हामी त्यो कुरा नछरौँ, हैन। गुरुदक्षिणा पेमेन्ट गरिसकेपछि तपाईँलाई म क्लासको एक्सेस दिन्छु र रेकर्डेड क्लास पनि तपाईँले पाउनुहुन्छ। अब घोक्ने काम तपाईँको हुन्छ, हेर्नुहोस्, पढ्ने खट्ने, किनभने 12-15 दिन खटेर एक्जाम पास गरेर लटरीमा पर्नु भनेदेखि त फेरि राम्रै पनि त हुन्छ, हैन। 6-6.5 हजार चाहिँ त्यहाँको पैसा भनेको करिब 2.5 लाख 3 लाख रुपियाँभन्दा बढी चाहिँ नेपाली पैसा छ। सो त्यो गर्ने इच्छा छ भनेदेखि एकदम नोमिनल हुन्छ फी, एकदम थोरै, है। त्यत्रो धेरै फी हुँदैन यसको, थोरै हुन्छ, किनभने कोर्स नै छोटो छ। र यदि क्लास भयो भने त्यो क्लासमा म्याक्सिमम नम्बर अफ स्टुडेन्ट 100 जनाभन्दा बढी राख्न मिल्दैन, है। 100 जनाभन्दा बढी विद्यार्थी राख्न मिल्दैन। त्यसले गर्दाखेरि तपाईँ यदि 100 जनाभित्र पर्ने हो भनेदेखि पहिला मैले भनेका कुरा बुझ्नुहोस्, यो भिडियोलाई रिपिट गरेर हेर्नुहोस् अझै एकचोटि,
र यदि यी कुराहरूमा तपाईँ अग्री गर्नुहुन्छ भनेदेखि मलाई WhatsAppमा मेसेज गर्नुहोस् है, किनभने हाम्रो यसमा चारटै चाहिँ कुराहरूलाई चाहिँ फोकस गराउनु भनेको छ। रिडिङ गरेपछि त्यहाँ रिडिङबाट अन्डरस्ट्यान्डिङ पनि गर्नु पर्यो, साना साना कुराहरू, ती कुराहरू हामी क्लासमा डिस्कसन गर्छौँ। अर्को राइटिङ भन्छ, बेसिक कुराहरू, ग्रामरका कुराहरू हुन्छन् त्यसमा राइटिङमा। लिसनिङ भन्छ, सर्टेन एउटा सिचुएसन दिएको हुन्छ, त्यो सिचुएसन अनुसार तपाईँले के गर्नुपर्ने हुन्छ त, त्यसलाई चाहिँ लिसनिङ गरेर आन्सर गर्नुपर्ने हुन्छ। त्यहाँ डायलग हुन्छ हैन, साना साना डायलगहरू, त्यस्तै कुराहरू हुन्छ, त्यो सुनेर तपाईँले रेस्पोन्ड गर्नुपर्ने हुन्छ। अनि अब स्पिकिङमा त सिचुएसन अनुसारको क्वेसन आन्सरहरू हुनसक्छ हैन, यी विभिन्न कुराहरू चाहिँ एक्सप्लेनेसन गर्नुपर्छ। यी गर्नको लागि कसरी चाहिँ भन्ने भनेर ठ्याक्क टेम्प्लेट दिन्छु, त्यो घोकेको हुनु पर्यो अनि त्यहाँको सिचुएसन हेरेर गर्नु पर्यो। भोकाबुलरीहरू सिक्दै जानुपर्छ। पढ्ने चाहिँ कुरा चाहिँ अब तपाईँको चाहिँ 6-7 घन्टा दिनको घरमा मेहनत गर्नु भने चाहिँ गर्न सक्नुहुन्छ अहिले तत्कालै, नत्र भने कि त तपाईँको इङ्ग्लिस राम्रै हुनुपर्छ। दुईटा अप्सन छ। अब फेरि मलाई सर केयर गिभरको ट्रेनिङ नि त भन्नुभयो भने केयर गिभरको ट्रेनिङ अब गरेर कहाँ भ्याउनुहुन्छ? 3 महिनाको केयर गिभरको ट्रेनिङ गरेको हुनु पर्यो, अगाडि नै लिएको हुनुहुन्छ, यो तपाईँका लागि। अथवा CMA अनमी हुनुहुन्छ, यो तपाईँका लागि युजफुल भयो, अरूका लागि चाहिँ अलिक भएन है। र यदि अर्कोचोटि खुल्ला र ट्रेनिङ लिन्छु भन्ने हुनुहुन्छ भने मान्यता प्राप्त CTVT अथवा नेपाल सरकारद्वारा मान्यता प्राप्त तालिम प्रदायक संस्था भन्छ, CTVT अफिलिएटेड हुन्छ त्यो प्रायः हैन। त्यसले चाहिँ अनुमति दिएका ठाउँमा मात्रै तपाईँले के गर्ने त, पढ्नु होला। अर्कोचोटि खुल्दाको लागि अब कहिले खुल्छ भनेर ठ्याकठ्याकी कोरियनको जस्तो यति यो महिना खुल्छ यतिखेर खुल्छ भन्ने चाहिँ हुँदैन। तर यसको चाहिँ खुलेको बेलामा यसरी नै खुल्छ। हेर्नु न, 2 वर्ष लगभग 2.5 वर्ष पछाडि खुल्यो हैन। मैले पढाएको विद्यार्थीहरू अहिले उतैतिर गएर चाहिँ किभतिर भनेको इजरायलको किभ भन्ने ठाउँतिरका चाहिँ भिडियोहरू कता सेयर गरिराख्नु भएको हुन्छ। अब अर्को कुरा, पोहोर मैले यस्तै खालको चाहिँ भिडियो हाल्दाखेरि कमेन्टमा चाहिँ यो लडाइँ भएको देशमा यो भनेर चाहिँ झन्डै चाहिँ मलाई नै गाली गर्न खोज्नु भएको थियो। मैले पठाउनै ठिक परे जस्तो गरेर मैले पठाउन आँटेँ होइन, नेपाल सरकार र इजरायल सरकार बिच भएको श्रम सम्झौताले है। र अब त्यहाँ जाने रिस्क आफ्नो कुरा हो। अब सुरक्षा त सुरक्षित नै हुन्छ, किनभने त्यस्तो सडन आतङ्ककारी हमला भएन भनेदेखि चाहिँ हैन नेपालीहरूलाई उनीहरूले जोगाएकै हुन्छ। त्यसमाथि पनि लडाइँ खेल्नेहरूले पनि के गर्छन् भने त्यस्ता वृद्धहरू बस्ने त्यस्ता ठाउँमा चाहिँ गर्दैनन् हैन। अब किनभने तपाईँहरूलाई लाने भनेको त्यस्तै एज्ड पिपलहरू केयर गर्न, अनि त्यस पछाडि गएर चाहिँ बुढेसकाल लागेका विभिन्न रोग बिराम लागेका मान्छेहरूलाई चाहिँ उपचार गर्नलाई सहयोग गर्न लाने हो क्या तपाईँहरूलाई। व्हिल चेयर चलाउन हैन, बोकेर उठाउन सुताउन गर्ने, त्यही भएर अलिकति हेभी लिफ्टिङ गर्न पनि सक्नु पर्यो अरे हैन। बुढाबुढीलाई उचाल्न गर्न सक्नुपर्छ होला, के पर्छ होला त्यहाँनिरको त्यो रिक्वायरमेन्ट होला, त्यही अनुसारले मात्रै लाने हो। डिटेलमा तपाईँले चाहिँ त्यो सूचना पढ्नु होला एकचोटि, सूचना जतासुकै छरपष्ट छ। अब हाम्रोमा चाहिँ मैले त्यो सूचनालाई फेरि यहाँ फोटोकपी गर्दै कपी पेस्ट गरेर मैले यहाँ प्रेजेन्ट गरिनँ। तपाईँको काम के त, त्यो सूचनालाई एकचोटि डिटेलमा पढ्नुहोस्। मैले मेजर कुराहरू मैले के चाहिन्छ भन्ने कुरा यहाँनिर प्रेजेन्ट गरिदिइसकेँ। र क्लास लिनु पऱ्यो भनेदेखि चाहिँ मैले भनेका कुरामा चित्त बुझ्छ र अग्री गर्नुहुन्छ भने लिनु होला, नत्र भनेदेखि मैले कसैलाई पनि जबरजस्ती गर्दिनँ है त। अब लिन चाहने इच्छुकहरूका लागि चाहिँ WhatsApp नम्बर तपाईँले यहाँ तलपट्टि बिचबिचमा देखिराख्नु भएको छ, यो WhatsApp नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस् हैन। र हामीले चाहिँ गर्छौँ र इनरोल हुनु हुँदाखेरि चाहिँ एडमिसन गरेर मात्रै गरौँ, किनभने अब 1 दिन डेमो 2 दिन डेमो भन्दै त्यो डेमोको चक्करमा हामी नपरौँ। किनभने मैले कस्तो पढाउँछु भन्ने लाग्छ भनेदेखि एकचोटि युट्युबमा चाहिँ 200-250 भिडियोहरू छन्, त्यहाँ हेर्नुहोस् सबै हैन। बुझिन्छ जस्तो लाग्यो भने मात्रै मलाई मेसेज गर्नु होला, किनभने अब डेमो लिएर ट्रायल क्लास लिएर गर्ने समय छैन। सिधा कन्टेन्टभित्र छिर्ने, पढ्ने हो, रेकर्ड लिने, अर्को गर्ने, घोक्न थालिहाल्ने हो, पढ्न थालिहाल्ने हो। बुझ्नुभयो? ल आजलाई यति भने, अब अरू कुराहरू हामी क्लासमा गरौँला है त। बाई।